मंदार मकरंदकणारुणा विन्नमरन्तु श्रीराधाकृष्णपादाब्जरेणव राधां कृष्णस्वरूपां वै कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। नमस्कार। न्यूज नेपाल टेलिभिजनको माध्यमबाट श्रीमद्भगवत गीताको सत्संग सुनिरहनुभएका सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई हार्दिक नमस्कार। गीताको यो श्रृङ्खलामा हामी आध्यात्म विषयको परिचर्चा गर्दैछौँ। आज मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमापायिनो नित्यस्तान्ति दीक्षस्व भारत। अध्याय 2 श्लोक संख्या 14। फेरि यसलाई दोहोऱ्याउन चाहे। मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमापायिनो नित्यस्तान्ति दीक्षस्व भारत। हे कुन्ती पुत्र, हे भारत, जाडो गर्मी र सुख दुःख प्रदान गर्ने हाम्रा इन्द्रियहरू र ती इन्द्रियहरूको संयोग र उत्पत्ति विनाशशील र अनित्य छन्। तसर्थ हे व्रतवंशी अर्जुन, तिमीले यिनलाई सहन गर। भर्खरै श्रीमद्भगवत गीताको हामी अस्ति मोक्षदा एकादशीका दिन श्रीमद्भगवत गीताको जयन्ती मनायौँ। जयन्तीको अर्थ मूलतः जन्म, प्राकट्य, आविर्भाव, एपिरेन्ससँग सम्बन्धित कुरा हो। श्रीमद्भगवत गीता जीवन दर्शन हो। पाण्डवहरू मूलतः पञ्चतत्त्वका प्रतीक हुन्। पृथ्वी, जल, तेज, वायु, आकाशका प्रतीक पञ्चतत्त्व हुन् र द्रौपदी बुद्धिकी प्रतीक हुन् र कुन्ती, महारानी कुन्ती विवेककी प्रतीक हुन्। भगवान श्रीकृष्ण त साक्षात् र यो संसारमा जीव अर्जुन हो र यो संसारमा एक प्रकारको इन्द्रियहरू र अध्यात्म बीचमा द्वन्द्व परिरहेको छ। धेरै ठाउँमा इन्द्रियहरूको आकर्षणले विजय प्राप्त गर्छ। कहीँ हामी इन्द्रिय चित बन्छौँ भनेदेखि कहीँ इन्द्रियद्वारा हामी अभिजित बन्छौँ। इन्द्रियहरू बडो बलवान छन्। नाक, कान, मुख, आँखा र छाला, यिनी इन्द्रियहरू, यिनलाई ज्ञानेन्द्रिय भनिन्छ। किनभने यी इन्द्रियहरूका माध्यमबाट ज्ञान हाम्रो मस्तिष्कमा प्रवेश गर्छ र त्यसपछि त्यो भण्डारण हुन्छ। भण्डारण भइसकेपछि त्यो ज्ञान बन्छ। हात्ती जननेन्द्रियको प्रभावमा परेर जालमा पस्छ। रूपको आकर्षणमा परेर पुतलाहरू दियोमा जल्न पुग्छन्। सुगन्धको आकर्षणमा परेर भमरो फुलमा कैदी बन्छ। कानको आकर्षणमा परेर मृगले आफ्नो ज्यान गुमाउँछ। स्पर्शको आकर्षणमा परेर शरीरको आकर्षणमा परेर शरीरको आकर्षणमा परेर स्पर्शको आकर्षणमा परेर यौन आकर्षणमा परेर संसारका धेरै जीवहरूले आफ्नो जीवन गुमाउँछ। सत्य के हो भनेदेखि इन्द्रियहरूका माध्यमबाट हामीले संवेद्य प्राप्त गर्छौं। ती संवेद्यहरू
हाम्रा मस्तिष्कमा जान्छन्, न्युरोन्सहरू सक्रिय हुन्छन्। तिनी न्युरोन्सहरूले हाम्रो चाहिँ त्यही न्युरोन्सहरूमा रहेको एउटा विशेष प्रकारको संयन्त्रमा गएर त्यसलाई भण्डारण गरिदिन्छ। तिनी भण्डारणहरूलाई चाहिँ प्रसिद्ध मनोवैज्ञानिक फ्रायडले इड, इगो र सुपर इगो यिनी 3 भागमा विभाजित गरे। अनकन्सियस माइन्ड, सबकन्सियस माइन्ड र फुल कन्सियस माइन्ड भनेर उनले यसलाई। अनकन्सियस माइन्डमा हजारौँ हजार प्रकारका तिनी संवेदनहरू गहिरिएर बसेका हुन्छन्। त्यसमा मिठा नमिठा सबै खालका संवेदन हुन्छ। त्यसलाई चाहिँ हामी डिप मेमोरी भन्न सक्छौँ। एक्चुअली दे आर नट भेरी एक्टिभेटेड, बट समटाइम दे कम आउट एन्ड गिभ अस ट्रबल। हामीलाई तिनीहरूले ट्रबल दिन्छ। र यो जीवनमा जाडो आउँछ, जाडो जान्छ, सुख आउँछ, सुख जान्छ। म एकचोटि देवघाटमा गएको थिएँ र 2टा सन्तहरू, 2-3 जना सन्तहरू अगाडि गफ गर्दै जाँदै हुनुहुन्थ्यो। एकजनाले सोध्नुभयो, तपाईँलाई महिनाको कति रासन लाग्छ, कति खानुहुन्छ? अर्काले भने के कति लाग्छ भन्नु? आजसम्म जुन दिनदेखि जन्मे त्यो दिनदेखि खाएको खाइछु, कति खाएँ कति खाएँ, तर पनि आवश्यकता पुरी भएन। अहिले जाडोको याम छ, हामी सबैले उफु कति जाडो भन्छौँ, गर्मी आउँछ कति जाडो भन्छौँ। तर के हामी त्यो भन्दैमा जाडो आउन र गर्मी आउन रोकिन्छ त? वर्षा रोकिन्छ त? रोकिँदैन। प्रकृति आफ्नो गतिमा हिँडिरहेको छ। तर प्रकृतिलाई जब हामीले बुझ्न सक्दैनौँ, जाडो आउँदा खुटुटुटु गर्छौँ, जाडो भएन भने रुन्छौँ। कसैको मृत्यु हुन्छ, जन्मेपछि त मृत्यु निश्चित छँदैछ नि, किन रुने? जन्मेपछि मृत्यु हुन्छ भन्ने हामीलाई थाहा छैन र? तर पनि हामी रुन्छौँ। टाउको फोरी रोए पनि के मृत फर्केर आउँछ त? आउँदैन। र यो दुःख सुख त चक्रवत परिवर्तन ते हे अर्जुन। दुःख र सुख चाहिँ चक्र तरह, जस्तो साइकलको चक्का, बसको चक्का, रथको चक्रा माथि जाँदाखेरि तल हुँदाखेरि सम्पूर्ण बसलाई बोक्छ, तर माथि आएपछि त्यसमा कुनै भार रहँदैन। सिमिलरली sufferings and pleasure both are like a circle. Sometimes the suffering is its bloom, and sometimes the pleasure is its bloom. यो त जीवनको सत्य हो। र मूलतः यो सुख दुःखको संवेदना भनेको चाहिँ इन्द्रियहरूको माध्यमबाट प्राप्त हुन्छ। र त्यही भएर महर्षि पतञ्जलिले प्रतिवेद अनुकूल वेदनम सुखम, अर्थात् जो आफूलाई अनुकूल लाग्छ, जो हामीले रुचाउँछौँ त्यो चाहिँ सुख हो। जुन इन्द्रियहरूद्वारा प्राप्त हुने प्रतिकूल अर्थात् आफूलाई मन नपर्ने संवेदन हुन्, तिनै नै दुःख हुन् भनेर सरल परिभाषा गरिदिनु भएको छ। तर यो श्लोकले भन्छ, तसर्थ हे अर्जुन, सुख आउँछन् जान्छन्, र यिनी सुख आउनु भनेको जन्म हो, जानु भनेको विनाश हो। न जन्मलाई हामीले रोक्न सक्छौँ, न आगमनलाई हामीले रोक्न सक्छौँ, न गमनलाई रोक्न सक्छौँ। तपाईँ हामी सबै बालकै रहन चाहन्थ्यौँ होला नि त। 16 वर्ष भैँसै रहेको भए कति राम्रो हुन्थ्यो। ल 16 वर्ष छोडिदिनुहोस्। 30 वर्षभित्रै रहेको भए के हुन्थ्यो? ल 30 वर्ष पनि छोडिदिनुहोस्। 50 वर्षभित्र रहेको भए के हुन्थ्यो? कोही माइका लालको एकमत छ, आयुलाई रोक्दिने। तर पनि हामी इन्द्रिय संवेदनहरूका पछाडि परिवर्तनलाई चाहिँ आत्मसात गर्न नसकेर त्यसलाई गाली गलौज गर्छौँ, रुन्छौँ, कराउँछौँ। हे अर्जुन, संयोग जन्म हो, उत्पत्ति जन्म हो, बिना संयोग होस् संयोग होस् अथवा वियोग, उत्पत्ति, यिनी दुवै नै विनाशशील र अनित्य छन्। नोथिङ इज पर्मानेन्ट इन दिस वर्ल्ड। केही पनि पर्मानेन्ट छैन। एल्स आवर सेल्फ। त्यही भएर हे अर्जुन, तिमीले चिन्ता गर्नु पर्दैन। तपाईँले सिबिटी भन्ने साइकोलोजीको एउटा थ्योरी छ, त्यो सुन्नुभएको होला। वाट इज दिस?
तपाईको जुन बित्यो बितिसक्यो बितिसक्यो बितिसक्यो। सुख दुःख समय कृत्वा लाभ लाभ जया जयो। सुख होस् अथवा दुःख होस् सम गर्न सिकौँ न हामी। आउँछन् जान्छन् भनेर त्यसलाई स्वाभाविक रूपमा लिऊ न। कुन्ती पुत्र, त्यही भएर तिमीले जुन जन्मन्छ र जो भेटिन्छ यो प्लेटफर्म हो संसार। एक्चुअली द वर्ल्ड अफेयर्स इज लाइक ए प्लेटफर्म, रेलवे प्लेटफर्म वेयर मेनी पिपुल कम एन्ड गो फर देयर डेस्टिनेसन्स। उनीहरू आफ्नो आफ्नो ठाउँमा जान्छन्। उनीहरू न कसैका मित्र हुन्छन् न कसैका शत्रु हुन्छन्। सिमिलरली हाम्रा जुन संवेदन हुन् इन्द्रियहरूका माध्यमबाट प्रवेश गरेका अथवा बुद्धिद्वारा निर्धारित गरेका तिनी सबै आउने जाने भइरहन्छन्। र अर्जुन तिमीले यिनलाई सहन गर्न सिक्नुपर्छ। सहनशीलता भनेकै यही हो। सहनशीला सुशीला भन्ने कथा तपाईले सुन्नुभएको होला। अहिलेका मान्छेहरू सहनशील छैनन्, अधैर्य छन्। बाटो हिँड्दाखेरि यसो टच भयो मोटरसाइकलले भने लड्न तयार भए, अलि कसैले चर्को बोल्यो भने पनि लड्न तयार भए, हैन? सानो सानो चिजमा अधीरता छ। यिनी सबैलाई चाहिँ स्वाभाविक रूपले, यसको अर्थ चाहिँ अन्याय विरुद्ध प्रतिकार गर्नु हुँदैन भनेको होइन। अन्यायप्रति प्रतिकार गर्नुस्, तर विवेकपूर्ण तरिकाले त्यसलाई प्रतिकार गर्नुपर्छ। अदरवाइज हाम्रो जीवन आफै दुखी हुन्छ। अरूको त कुरा छोडिदिनुस्। जब हामी सुख दुःख प्रदान गर्ने ऋतुहरू बदलिन्छन्, ऋतु अनुसार सुख दुःख आउँछन्। उदाहरणको लागि वसन्त ऋतुमा हामीलाई जाडो हुँदैन, हामीले सुख प्राप्त गर्छौँ। शिशिर ऋतुमा किनभनेदेखि हाम्रो इन्द्रिय प्रतिकूल हुँदैन, स्पर्श प्रतिकूल हुँदैन, हामीलाई जाडो प्रतीत हुन्छ। त्यही ऋतुहरूमा सुख दुःख आउँछन् भनेदेखि वसन्त ऋतुमा शरद ऋतुमा हामीलाई खासै असिलो हुँदैन, किनभने मौसम सफा रहन्छ र न गर्मी हुन्छ न जाडो हुन्छ। त्यति बेला हामी सुखी हुन्छौँ। जब जाडो आउँछ गर्मी आउँछ भनेदेखि ऋतु अनुसार चाहिँ दुःख पनि आउँछ। भनेपछि जस्तो प्रकारले ऋतु अनुसार सुख र दुःखको आगमन हुन्छ त्यस्तै गरी नै इन्द्रियहरूको संयोग र वियोगद्वारा विभिन्न संवेद्यहरू बन्छन्। यही यो संसार पनि त्यस्तै प्लेटफर्म हो। अत हे अर्जुन, आउने र जानेको लागि छोड। जन्मन्छन्, जन्मदा पनि त्यसलाई स्वाभाविक रूपले ल्याऊ र मर्दा पनि त्यसलाई स्वाभाविक रह्यो। तिमी आक्रान्त हुनु जरुरी छैन। सुख आयो भनेर नाच्दै हिँड्न जरुरी छैन, दुःख आयो भनेर कराउँदै हिँड्न जरुरी छैन। तर संसारमा त्यस्तो हुँदैन। अहिलेको एजुकेसनले त यति इन्डिभिजुअलिस्ट एजुकेसन छ। माई बडी माई राइट तपाईले सुन्नुभएको होला। अब के भनेको सुन्न प्रिय छ, तर तपाईँ घरमा यसो विचार गर्नु होला। आइ एम नट गोइङ टु टेल मच मोर अबाउट इट, बट माई बडी माई राइट इज एक्चुअली नट पोसिबल इन प्र्याक्टिकल लाइफ। माई बडी माई लाइफ भनेर कसले आत्महत्या गर्न चाह्यो भनेदेखि सरकारले समातेर थुनिदिन्छ, किनभने आत्महत्या गर्ने अपराध हो। त्यसैले माई बडी माई राइट भनेर कसैले हात काटेर फाल्छु भन्यो भने पनि थुनिदिन्छ सरकारले। तपाईको बडी अवश्य हो, तर तपाईँ समाजको अङ्ग हो। समाजको अङ्ग भएको नाताले समाजका नियमहरू, आफ्नो समाजका नियमहरूलाई चाहिँ हामीले मान्यौँ भने हामी नर्मल व्यक्ति हुन्छौँ। अदरवाइज वी आर कन्सिडर्ड टु बी इन एबनर्मल पर्सन। अब एबनर्मल भनेर जिउने हो भनेदेखि जाडो आउँदाखेरि चिच्याउने। नर्मल भनेर बुझ्ने भने त अब जाडो त अब प्रत्येक वर्ष आइरहेको हो भन्ने, स्वाभाविक रूपले राम्रो कपडा लाउने, तातो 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 ठाउँमा बस्ने, होइन? स्वाभाविक रूपले त्यसलाई लिने। किन चिच्याउने? तपाईँको चिच्याउँदैमा अहिलेको जाडो जान्छ र जाँदैन भनेपछि हे अर्जुन, जुन घटनाहरू छन् तिनले स्वाभाविक रूपले सह। नहि यम हिना व्यथयन्ते ते
यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभा समदुःखसुखं धीर स्वमृतत्वाय कल्पते। श्रीमद्भागवत गीता दोस्रो अध्यायको 15औं श्लोक। यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभा समदुःखसुखं धीर सोमृतत्वाय कल्पते। हे पुरुषहरूमा श्रेष्ठ, पुरुषहरू त सबै हुन्छन् तर अर्जुन श्रेष्ठ छन्। भगवान श्रीकृष्णले पनि भन्नुभयो पुरुष श्रेष्ठ। किन भन्नुभयो त? पुरुषर्षभ किन भन्नुभएको भनेदेखि अर्जुन कुनै साधारण पुरुष थिएनन्। एउटा त उनी इन्द्र अर्थात् अग्निशक्तिका तेज शक्तिका चाहिँ प्रतिनिधि थिए। इन्द्र भनेको तेज हो, शक्ति हो के, त्यसका प्रतिनिधि थिए। दोस्रो तर्फ भगवान श्रीकृष्ण आफै उहाँका मित्र हुनुहुन्थ्यो। तेस्रो तरफ अर्जुन महान गाण्डीवधारी थिए। संसारमा उहाँको बराबर चाहिँ केवल एकजना व्यक्ति थियो, त्यो एकलव्य। अरू कोही पनि बराबर गर्न सक्दैन थिए। भगवान कृष्ण र द्रोणाचार्य आफैलाई छोडेर गुरु भइहाल्नुभयो। द्रोणाचार्य कृष्ण आफैमा मित्र पनि हुनुभयो, सखा पनि हुनुभयो र आजको भाषामा बाहुन्दाई हुनुभयो। र किनकि हे पुरुष श्रेष्ठ, सुख दुःखलाई समान ठान्ने जुन धीर पुरुषहरूलाई इन्द्रिय तथा विषयहरूको संयोगले विचलित पार्न सक्दैनन्, त्यो पुरुष मोक्ष प्राप्तिको लागि योग्य ठहरिन्छ। अब यहाँ चाहिँ बल्ल श्रीमद्भगवत गीताको पहिलो सोपान 6 अध्यायमा चाहिँ ज्ञानको परिचर्चा गरिएको छ। यो श्लोकबाट त ज्ञान परिचर्चा सुरु हुन्छ। श्रीमद्भगवत गीतामा 3 वटा प्रखण्ड छन्। 6 अध्यायदेखि 1 अध्यायदेखि 6 अध्यायसम्म ज्ञान चिन्तन, 6 अध्यायदेखि 12 अध्यायसम्म भक्ति चिन्तन, 13औंदेखि 16 अध्यायसम्म कर्मको चिन्तन। श्रीमद्भगवत गीताले यसरी चाहिँ विभक्त गरेको छ। र श्रीमद्भगवतको एउटा श्लोक पनि बीचबाट हटाइदिने हो भने क्रमभङ्ग हुन्छ। एउटा श्लोक अर्कोसँग लिङ्क छन्, यसमा लिङ्क छन्। श्रीमद्भगवत गीताको यही अद्भुत हो। जब श्रीमद्भगवत गीताको उपदेश भयो त्यस वखतदेखि श्रीमद्भगवत गीताको एउटा श्लोकमा माथि तल भएको छैन। श्रीमद्भगवत गीतामा भगवान श्रीकृष्णले 7 चोटि चाहिँ अर्जुनलाई गीताको नाम लिनुभएको छ। गीता शब्दको अर्थ चाहिँ मूलतः गीत हो कि गीत हो। र जसले यो अध्यात्मको गीत गाउँछ उसले मोक्ष प्राप्ति गर्छ। र हामी सबै श्रीमद्भगवत गीताको आलोड गरौँ, आनन्दित हौँ र जीवनको जुन आगमा पाइनु नित्य जुन आउने जानेवाला संसार छ, यिनीहरूबाट हामी विक्षुब्ध नहौँ, यसलाई स्वाभाविक रूपले लिउँ। जसले यो संसारलाई स्वाभाविक रूपले लिन्छ ऊ चाहिँ सुखी हुन्छ। जसले अस्वाभाविक रूपले लिन्छ ऊ त दुखी हुन्छ। मर्न त छँदैछ, एक चाहिँ दुखी भएर मर्ने हो कि सुखपूर्वक हाँस्दै मर्ने हो, डिसिजन श्रीमद्भगवत गीताले हामीलाई दिन्छ। श्रीमद्भगवत गीता सुन्दै गरौँ।